हेलो सेवारो म सेवारो भन्दा ठुलो ल तपाईको नाम चाहिँ के हो मेरो नाम मन कुमार तपाईको नाम मेरो नाम आचल अनि मम्मी छैन घरमा छैन मम्मीको याद आउँछ आउँदैन आउँछ मम्मीको याद आउँछ अब मम्मी खोज्न जानु पर्छ ल ल तपाई म सबै मिलेर जानु पर्छ सेवारो ओ म देवेन्द्र लिम्बू भन्ने मान्छे बोले अनि यहाँ तपाईको जोइले चाहिँ अब यहाँनिर हरायो भन्छ बच्चाहरू पनि बिजोग भयो भन्छ अनि त्यहाँदेखि तपाईँको छोरीको नाम चाहिँ माया हो हजुर माया लिम्बू के श्रिङ माया लिम्बू नै छ म बसिनँ म बोजो फर्किँदिनँ अहिले सब खोला पार्छु कि भरे पुग्छु भन्यो हुँदै हुँदै फोन गरेको ए कहाँ हाङपाङ कहाँ खोलामा हाम फाल्छु कि त बेलुका आउँछु भन्यो अनि आएन दर्शकबिन तिनजुरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू दर्शकबिन यी सानसानो बच्चालाई छोडेर उहाँको श्रीमती अहिले सम्पर्कविहीन भएको छ त्यस कारणले उहाँले खोजीको लागि यहाँनिर हामीले बोलाउनु भएको छ नमस्ते सर नमस्ते हजुरको नाम कुमाराङ कहाँ हो घर तपाईँको हाम्पाङ कहाँ ताप्लेजुङ हाम्पाङ ताप्लेजुङ हाम्पाङ आठ त्रिवेणी अनि तपाईँको खास के भएको अरे खास म यहाँ झापा आएको थिएँ चार गते अनि चार गते आएको थिएँ अनि त्यसपछिबाट म उता घर नपुगिकन त्यसरी सात गते अब हिँडेको मसँग अहिले सम्पर्क छैन भनौँ न श्रीमतीसँग के हो श्रीमतीको नाम माया लिम्बू हो अब सम्पर्क छैन अब नानीहरू छ यस्तो बिजोग भइरहेछ होइन यो नानीको यसो थोरै कुराकानी गरेर के हो कसो अनि त्यसपछिबाट भएन अब यसो अब नानीहरूको विषयमा अनि अर्को अब भेट दर्ता गरेर छ ठिकै छ जाने हो भने अब डिभोर्स गरेर जानु पऱ्यो मलाई पनि बाटो दिनु खुल्ला दिनु पऱ्यो होइन त्यही भनेर अब थोरै यही भनेर मैले गरेको होइन समाचार बनाउनु भयो अनि प्रहरीकोमा पनि जानुभएको छ प्रहरीकोमा गएको थिएँ म प्रहरीकोमा जाँदाखेरि उहाँहरूले पनि सहयोग गर्नुभयो यसो अब थोर बहुत सहयोग गर्नुभयो अब यसो अदालततिर जानु अब यताउति भन्यो अब अदालत पनि कहाँ अनि अब ऊ सम्पर्कविहीन भएपछि अदालत गरेर के फाइदा हुन्छ फेरि अब सम्पर्कविहीन छ सम्पर्कविहीन छ होइन दुईजनाको चाहिँ समर्थनमा अदालत गएर डिभोर्स गर्दा नि भएको थियो भयो होइन अब तपाईँले त गएको भने थाहा पाएको रहेछ तर अब म नहुँदा ऊ गएको हो म यहाँदेखि जाँदाखेरि घरमा थिएन मान्छे होइन अनि थिएन अब कसरी गयो के गयो मैले त अब केही भने पनि थिएन होइन त्यो केटाले लगेको भने तपाईँ थाहै रहेछ त अब लगेर गएको भनेर त थाहा भएको हुँदा पनि अब डिभोर्स गर्नु पर्यो होइन अब सबै कुरो सरसल्लाह गर्नु पर्यो भागेर मात्रै हुँदैन मैले भनेको तपाईँको श्रीमती अर्को केटासँग गयो भनेर तपाईँलाई थाहा रहेछ त अब थाहा भयो भन्दा नि खोइ त अब मैले अहिले अब यसरी थाहा भयो भने डिभोर्स गर्ने भनेर ऊ गरेको थियो अब म जाँदा चाहिँ यसो भन्यो त्यो चौकीमा चाहिँ के भन्यो भने उसले होइन अब यो केटासँग बस्दिनँ तँसँग बस्दिनँ म डिभोर्स गरेर अर्कै होटेलतिर बस्छु म कहाँ बस्छु भनेर त्यति भनेर ऊ गइहाल्यो उठेर होइन उठेर अनि डिभोर्स गर्न आउनु पऱ्यो नि त अनि डिभोर्स गर्न आउनु पऱ्यो भनेर त्यही भनेर खै त अनि फोनै राख्दैन कसरी डिभोर्स गर्नु फोन राख्दैन कन्ट्याक्ट छैन होइन कन्ट्याक्ट छैन अब अहिले नानीहरू बिजोग भयो नानीहरू बिजोग छ अनि यही भनेर नि भाइ अब तपाईँ बा अब अप्ठ्यारोमा परेको छ कि तपाईँको श्रीमती कस्तो अलिक नराम्रो केटा छ भन्ने खालको तपाईँको सासूले भन्यो अब नराम्रो त खै अब खै दुई तिनवटा छोडेको भन्छ भन्नु चाहिँ अब कस खालको केटा छ अब के छ मलाई त के थाहा र होइन यिनीहरूले त जन्मेको गरेको सबै थाहा छ हाम्रो फुपू हो साइला पसिङको फुपू पक्ने ल म यहाँ उहाँसँग कुराकानी गर्दैछु अनि लो ठिकै छ तपाईँको श्रीमतीको गल्ती हो कि तपाईँको गल्ती हो जानेकै गल्ती हुन्छ यस्तो बच्चा छोडेर त जानु हुँदैन तपाईँको श्रीमतीको महागल्ती हुन्छ हो सर होइन छोडिदिनु त्यो सुत्नु जाऊ लु जाऊ तिमीहरू लो नानीहरू जाऊ पर खेल्छ पर जाऊ नानी खेल्छ नानीहरू सानसानो छ बच्चाहरू बिचरा यस्तो बच्चाहरू के अनि अब तपाईँको चाहिँ श्रीमती कति वर्षको खै 50-51 साले होला एकतिस वर्ष लाग्यो होला तपाईँ चाहिँ म 46 वर्ष लाग्यो होला 46 वर्ष लाग्नुभयो भनेपछि तपाईँ 15 वर्षको तलमाथिको विवाह रहेछ कसरी भयो त यसरी चाहिँ यति धेरै ग्यापको विवाह कसरी भयो तपाईँको
होइन त्यो त्यस्तै भयो अब यो कान्छी ल्याउने पनि अब जेठीले अलिक अब पहिलाचोटि यसो पुलिस ल्याएर अहिले मलाई कुटायो होइन अनि त्यतिकै अब जेठीसँग यसो डिभोर्स गरेर यताउति गरेर गर्नुपर्ने रहेछ मैले पनि गल्ती गरेँ होइन अनि कान्छी सान्छी ल्याइयो अनि त्यतिकै ल्याएर अब यसो अब ऊ गऱ्यो अनि जेठीलाई यसो अब उसलाई जग्गा सग्गा नामसारी यताउति सबै गरेर मिलाइयो होइन अनि आफू बसेको थियो अहिले जेठी चाहिँ अलग्गै छ औ अलग्गै छ कान्छी ल्याएपछि तपाईँ त झन् ठुलो दशा लाग्यो जस्तो छ अब मलाई ऊ ल्याएपछि त अझै धेरै दशा लाग्यो नि तपाईँले नि त सोच्नु पर्थ्यो नि त पन्ध्र वर्षको फरक दस वर्ष एघार वर्ष भए हुन्थ्यो तपाईँको बुढेसकाल लगाइसकेपछि त तपाईँको पाँच वर्ष त धेरै कुरा हो दस वर्षसम्म चाहिँ दस एघार वर्षसम्मको चाहिँ मिलेर बसेको देखिन्छ पन्ध्र वर्ष भनेको त निकै लामो दुरी भयो नि अलिक सोच्नु पर्थ्यो नि त बिहे गर्दाखेरि खै अब आफै गल्ती गऱ्यो आफै गल्ती गर्नुभयो होइन गल्ती गऱ्यो फेरि बस्यो पनि रहेछ त दुईवटा एउटा छोरा र छोरी रहेछ त उहीपट्टिको हो उहीपट्टिको उसैपट्टिको बस्नु त निकै बसेकै रहेछ बस्यो अहिले चाहिँ थैलुङ्गे भएर झल्ला थैलुङ्गे झैँ अब बतासेर हिँड्यो अहिले चाहिँ त्यसरी अहिले त समस्या छ नि तपाईँलाई अब अहिले समस्या यही बच्चाहरूलाई चाहिँ अलि समस्या हुन्छ बच्चाहरूले गर्दाखेरि तपाईँको श्रीमती फर्केर आयो भने के राख्ने मनसाय छ कि के छ तपाईँको मनसाय अब उसले अब फर्किँदैन भनेर ऊ गरेर अब गर्छ भने अब डिभोर्स गरेर जाओस् न होइन मनसाय त त्यही हो नि डिभोर्स गरोस् बाटो आफ्नो आफ्नो हुन्छ होइन खुल्ला हुन्छ बट बाटो मलाई पनि अप्ठ्यारो हुँदैन अब होइन छ भने मैले अब यहाँ चन्द्रगढी मुद्दा हाल्नुपर्ने रहेछ होइन अनि अप्ठ्यारै हुँदो रहेछ यता मलाई पनि अनि अब ऊ आएर डिभोर्स गरेर जाओस् न एकलौटि डिभोर्स गर्दाखेरि अप्ठ्यारो त के हुन्थ्यो लामो समयमा मात्रै लामो हुन्छ नि लामो समय मात्रै चाहिँ डिभोर्सको के अरे छिनो फानो हुन्छ ऊ भए एकै दिनमा हुन्छ ऊ भए अहिले अब सम्पर्क बिन्छ होइन आखिरी गइसक्यो अर्कोसँग उसको जिन्दगी भइसक्यो भने किन मान्छेलाई रोक्नु हुन त तपाईँले एकलौटी डिभोर्स गर्दा पनि मान्छेले स्वतन्त्र चाहिँ बाँच्ने आधार नेपाल सरकारले तयार गरिदिएको छ खुल्ला छ कि अदालत होइन अनि तपाईँले सक्नु नै छ होइन बाँदा अर्चन गर्नु पाउँदैन कसैले पनि स्वतन्त्र बाँच्ने अधिकार दिएको छ त्यस कारणले ऊ पनि स्वतन्त्र तरिकाले गएको हो कि र तपाईँले पनि स्वतन्त्र रूपमा चाहिँ तपाईँले सचै चाहनु भने तपाईँको नि हुनु त हुन्छ तर लामो प्रक्रिया हुन्छ अब मलाई अलि लन्ठा लाग्ने रहेछ नि त लामो एक वर्षदेखि साढे एक वर्षसम्म त्यत्रो लाग्नुपर्छ झमेला हुँदो रहेछ अनि त्यसले गर्दाखेरि अब के भन्न चाहनुहुन्छ त तपाईँको श्रीमतीले यो भिडियो हेर्दैछ भने अब आओस् अब डिभोर्स गरेर जाओस् होइन त्यही हो यदि हामीलाई फोन गरेर अब म डिभोर्स गर्दिनँ राख्न चाहन्छु भने मलाई राखोस् भन्यो भने मैले के भनिदिनु पर्ने अब त्यसो भन्यो भने नानी सम्हालेर बसोस् न उसकै ठाउँमा बसोस् अब छुट्टै म बसेर खान्छु तँसँग बस्दिनँ नानी हेर्छु बस्छु भन्यो भने छोडिदिन्छु नानी समेटेर बसोस् छुट्टै जेस छुट्टेर बस्छस् तपाईँ अलग बस्नुहुन्छ अलग्गै बस्ने उसले अलग्गै केही अंश दिएर बस् नानीहरूको अंश दिन्छु बसोस् फेरि त्यो पनि बेचेर खायो भने त फेरि होइन अब नानीहरूको सँगै गरेर दिएपछि होइन मिल्छ नि होइन सर नानीको नाममा नानीको नाम सानोमा भए पनि त्यो बनाउनु त मिल्छ अरे मिल्छ नि होइन मिल्छ किनभने अब नानीहरू अंश पाउँछ होइन पाउँछ नानीहरूको अब जति नै जे भयो नानीहरू अंश पाउँछ होइन अंश तपाईँ अर्कै श्रीमती ल्याए पनि नानीहरूलाई अंश नानीले अंश पाउँछ नि त होइन त्यसले गर्दाखेरि अंश लिएर बसोस् त्यही हो मेरो भन्यो अन्त्य होइन म तपाईँसँगै बस्छु भन्यो भने चाहिँ होइन मसँग त अलिक मसँगै त अब बस्छु भन्दैन नि किन भन्छ र उसले अब भन्यो भने चाहिँ के गर्ने अब यहाँ उसले यो भिडियो हेर्दैछ नि त भन्यो भने ल अब बस्छु भन्यो भने बसोस् न बसोस् बसोस् नानी छ तपाईँ स्विकार्नु तयार स्विकार्नु तयार हुन्छ तपाईँ अब बस्छु भनेर भन्यो भने बसोस् न त स्विकार्नु तयार स्विकार्नु तयार हुन्छ बस्छु भन्यो भने अब बस्दैन होइन म लिएरै जान्छु भन्यो भने अब नानीहरू लिएरै जान्छु अब अंश गरेर छुट्टै बस्छु भन्यो भने ठिकै छ होइन नानीहरू चाहिँ गरिदियोस् होइन त्यति मात्रै हो बिजोक नपाओस् नानी बिजोक नहोस् यी नानीहरूले देख्नु भएन पुलिस प्रशासनले यति नानी सानो छ यो त अब यो न्याय कसले दिन्छ मलाई म के गरौँ भनेर मैले न्याय खोज्नु कहाँ जानुपर्ने भनेर तपाईँले
नानी देखाउनु भएन मैले नानी थिएन त्यतिखेर म मात्रै फिटो गएको थिएँ होइन अब नानी चाहिँ एकचोटि नानी देखाइएन त्यहाँनिर बिचरा एउटा सानो कति कति वर्षको नानी हो नानी एउटा पाँच वर्षको होला एउटा छ वर्ष नानी लागेको यति साल सालले सालले मात्रै त्यसरी लागेको सात लागेको यस्तो अनि बच्चाहरू अनि यस्तो अनि कहाँ नि अब यो त यतिखेर त आमै चाहिँ खोज्छ त नौ वर्ष आठ वर्षसम्म खोज्छ तपाईँले बच्चाहरू कसरी आमा खोजेको छैन नानीहरू आमा खोजिराखेको छ नि राति झगडा गर्छ राति रुँदो रहेछ होइन अनि मैले उता काठमाडौँतिर पठाएको थियो अनि काठमाडौँदेखि हिजो ल्याएको अनि राति रुँदो रहेछ अब मलाई त के थाहा र होइन त्यतिकै गरेर उ गर्छ अनि त्यही भएर के भनेर रुन्छ तपाईँलाई थाहा छ नि नानी अब आमाकोमा जान्छु भन्छ आज पनि त्यतिकै झगडा गरेर राति झगडा गरेँ एकचोटि अनि अब बा कहाँ छ र लानु मैले नानी अब राति यसो हकार गर गाली गर त्यतिकै बस्यो नि जति हो नि आमालाई माया गर्छ नि बच्चाहरूले होइन अब बरु बाबु नहुँदा मतलब भएन होइन आमा चाहिँ अलिक चाहिन्छ भनौँ न होइन थोरै चाहिँ रहेछ चाहिँदो रहेछ थोरै अब ठिकै छ अहिले त धेरै दुःखद कुरा सुन्यो बुझ्यो होइन यी बच्चा दुइटा बच्चाले नानी चाहिँले चाहिँ आमा खोज्दा रहेछ माया लिम्बुजी तपाईँ यति साह्रो निष्ठुरी पनि नहुनु कि बच्चाहरूले छोडेर चाहिँ जानु होइन जब एउटा केटाको लागि जानु त्यो त भएन नि होइन त्यस्तो भएन नि हजुर अब मलाई उ नगरेर नानी हेरेर हेरेर बस्दा भइहाल्थ्यो होइन मलाई उ नगर्दा के हुन्छ र होइन तर नानीहरू हेरेर बस्नु भइहाल्थ्यो उसले बच्चाले त्यति आमा खोज्दै गर्दाखेरि तपाईँले के भएर फकाउनुहुन्छ अब बच्चाले आमा फकाउ अब के गरेर मान्दैन फकाउनै सकिँदैन अब रुन्छ गर्छ त्यतिकै उयो गर्छ होइन राति पनि त्यही गर्छ कहाँ गएको छ भन्नुहुन्छ अब भोलि घर जाने अब घरमा छ अब छिटो हामी जानुपर्छ उज्यालो चाहिँ जान्छु भनेर त्यही हो फेरि उज्यालो हुन्छ फेरि राति खोज्छ फेरि त्यही भनेर फकाउने अनि अब फकाउनु त पऱ्यो नि सर अनि गाह्रो छ दर्शकबिन तपाईँहरू कोही छोरी मान्छे या छोरा मान्छेले हेर्दै हुनुहुन्छ देश विदेश भने कति दुःख लाग्दो कुरा छ कि जहाँ एउटा आमाले दुईवटा सन्तान भर्खरैको जन्माएर कहीँ जान्छ ती म अर्कोसँग गएँ भनेर जान्छ र सम्पर्कविहीन हुन्छ त्यसपछि ती बच्चालाई फकाउनको लागि बुवालाई हामी पर्छ प्रहरी प्रशासनको पनि जान्छ हरेक ठाउँमा कुद्छ तर उहाँले न्याय पाउने आखिरी कहाँ पाउने हो त यो कुरा सुन्दाखेरि सत्य तितो हुन्छ र सत्य कुराहरूलाई बुझ्दाखेरि गाह्रो पनि हुन्छ होइन श्रीमान श्रीमतीको तपाईँहरू भन्नुहुन्छ अर्काको घरेसी कुराहरू किन निकालेको भन्नुहुन्छ त उहाँले न्याय खोज्नु कहाँ जाने ती श्रीमती उहाँसँग आइदिएको भए भलै उहाँको कि त डिभोर्स हुन्थ्यो कि त बच्चा समाले बस्थ्यो उहाँले अर्को विवाह गर्यो भने पनि त्यसले दिँदैन जहाँ चाहिँ विवाहदर्द छ त्यस कारणले इमान्दारी मान्छेले कहिले गर्न नै सक्दैन कानुनी प्रक्रियाहरू मिलाएर मात्रै गर्न सक्छ त्यस कारणले पनि उहाँले हरेक ठाउँ गयो तर कहीँ चाहिँ उसले चाहिँ सहज तरिकाले केही गर्न नसकेपछि हाम्रो तिनजुरी अनलाइन टिभी मिडियामा उहाँ आउनुभएको छ अब माया लिम्बुले यो कुरा सुनिसकेपछि तपाईँ साँच्चैको राम्रो मान्छे हो भने तपाईँलाई तुरुन्तै उहाँलाई डिभोर्स दिनु आउनु कि त सँगै उहाँसँग बस्ने वातावरण लिएर आउनु मलाई फोन गर्नु र नत्र तपाईँको छोराछोरी ती बिजोग छोराछोरी कसरी छोड्नुभयो त र त्यो पनि त तपाईँलाई मनमा कटक कटक त लागिरहेको होला राति सुत्दाखेरि तपाईँले पक्याउने सुत्दाखेरि ती दुईवटा बच्चाको याद त आएको होला त्यस कारणले तपाईँले फोन गर्नुहोस् त्यस्तो स्विच अफ गरेर नबस्नुहोस् यी श्रीमानले के गल्ती गरेको थियो मौकामा आएर भन्नुहोस् अब तपाईँको श्रीमती होइन कसरी उसले चाहिँ सँगै भेट्दाखेरि म गएकै भने होइन म सँगै भेट्दाखेरि म योसँगै बस्दिनँ तँसँगै बस्दिनँ म डिभोर्स गरेर म छुट्टै बस्छु भनेर त्यति भन्यो गऱ्यो होइन चौकीमा त्यति भन्यो पाँच तरमा त्यसो भन्यो पाँच तरको कहाँनिर छ तपाईँको श्रीमती जस्तो लाग्छ तपाईँलाई गणेश चोक गणेश चोकको प्रहरी चौकीमा त्यसो भन्यो गऱ्यो त्यति त्यहाँदेखि उठेर गयो त्यहाँदेखि कति टाढो पर्दछ
कति पनि पर्दैन त्यही पर दुई मिनट पनि लाग्दैन अनि घरमै जानु नि त्यस्तरी अर्काको श्रीमती लगेर अर्काको चाहिँ घरबाट बिगार पाउँदैन अब त्यसरी नै जानु भयो उता त्यति गरेपछि खै कन्ट्याक्टै छैन को दिदी भन रे जेठी सासु जेठी सासु के उहाँले नै हिजोदेखि फोन गरेछ उहाँले फोन गर्दै हुनु